मालेभ्यो नमः श्री राधा कृष्णाभ्यम नमः देयम् सदा परिभावान् नमः विष्टदोहम् तीर्थाष्पदां शिवबिरिं चिनोतां शरण्यं भ्रीत्या प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा शुदोष्टजसुरें सितराजलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरण्यम् मायामृगं दयितैप्सितमान्यधावात् वन्दे महापुरुषते चरणारविन्दम् व्यासाय विष्णुरुपाय व्यासरूपाय विष्णवे नमो वै हृदये वासिष्ठाय नमो नमः नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः परमानन्द आनन्द परं परम सुखमय भगवान का अमृत श्रवण करीएनएन एचडी टेलीजन बाट प्रसारित एवं एपी वन टीविजन बाट प्रात कालीन प्रस्तुति साधना संजीवनी कार्यक्रम यहाँ श्रवण करते हुआ सबलाई भगवान का अमृत श्रवण में स्वागत जय श्री राधे जुहे पिब स्वा भजसु राणी दामो धर्माधेति जुहे पिब स्वा राणी गोविन्द दामो धरमाधवेति जिहे पिवस्वा स्वा भज गोविन्द दामो धरमाध्वेति गोविन्द दामो दरमा भगवान का अमृतर श्रवण कर राजा परीक्षित बड़ो आनंदित तो सज्जन योगेश्वर संवाद नव योगेश्वर विदेह राजा निमिले जो अमृत आस्वादन गर्नुभयो नारद कामखार बिन्दुबाट वसुदेवले सोही अमृत आस्वादन गर्नुभएको छ यो दिव्यमय अमृत राजा परीक्षितलाई नन्दन सुखदेवले श्रवण गराउनुभयो खुसी हुनुभएका राजा परीक्षित भगवान का मङ्गल्यमय गुणानुवाद श्रवणमा रसानन्द प्राप्त गरिरहनु भएको छ रसमा भरिपूर्ण चित्तवृत्तिहरू लागिरहेका छन् डुबुल्की लगाइरहनु भएको छ किन नहोस् जीव मात्रलाई कल्याण गर्ने प्राणी मात्रलाई कल्याण गर्ने जीव मात्रका अधिष्ठ रूप परमात्मा का अमृत आस्वादन अभय प्राप्त करने दिव्यमय मार्ग हो तेरी अभय ते तीर जीवला प्राप्त हो सज्जन जी बेरा अभय रविंद भगवान का दिव्यमय रविंद में मन वृत्ति लग चरणानुरागी भगवान का दिव्यमय अमृतहरू आस्वादन गर्नमा रस पान गर्नमा एकत्रित भएर लाग्दछन् तिनी धन्यवादका पात्र हो र अभय अभय भइहाल्दछन् अभयाचरनाविन्द भगवानका चरणा अविन्दको आश्रय नै अभय प्रदान गर्नेवाला छ भयलाई नाश गर्नेवाला छ अभय प्रदान गर्नेवाला छ सुख प्रदान गर्नेवाला छ यसैले सादी वहाम पाम प्रपन्ना भनेर आज्ञा भएको राजा परीक्षित नंदन अवधूत धर्म का सेतु सुखदेव का चरण कमल को वंदन भगवान जो अमृत हजूर का मुखार बिंदु ग्रीवीत है वाचन है ती अमृत श्रवण कर धन्य भई व्यासदेव नंदन ले दिव्यमय अमृत राजा परीक्षित लाई धन्यवाद भनेर संबोधन गर्नुभयो र भगवान को ध्यान गर्नुहुन्छ कस्तूरी तिलकम ललाट पटली बक्षस्थले कौस्तुभम नासाग्रे बरमौतिकम करतले भेडूं करे कंकडम सर्वांगी हरिचंदनम सुललिता ಕಂಠೇ ಚ ಅಸ್ತಿ ಗೋಪಸ್ತ್ರೀ ಪರಿವೇಷ್ಟಿ ವಿಜಯತೆ ಕಲ್ಪ ಕಲ್ಪ್ರಸೂನಾಪ್ಲುತ ವಸ್ತು ಪ್ರಸ್ತುತ ವೇಣುನಾದ ಲಹರೀ निर्वाण निर्व्याकुलम राधे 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 जय राधे जय श्री राधे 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 जय राधे जय श्री राधे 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 राधे, राधे बोलो राधे जय श्री राधे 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 राधे, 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 राधे जय श्री राधे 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 राधे, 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 राधे जय श्री राधे राधे, राधे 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 बोलो राधे जय श्री राधे जय राधे श्री राधे भज जय राधे श्री राधे भज राधे राधे श्री राधे भज राधे राधे श्री राधे अमृत रु आख्यान का आज्ञा हो रजन वस्तु बड़ो आनन्दित हुनुभयो किनभने भागवत धर्म श्रवण गर्नुभएको छ आश्रय तत्व परमात्मा हो प्रकृति को आश्रय छुषोत्तम परमात्मा को शरण नहीं आश्रय प्राणीमात्र का होना आश्रय तत्व भगवान नहीं परमात्मा ने आखिर नमिली नो बल्ल मिलो आज अमृत मल्ल आज त्यो सौभाग्य मिलो अमृतमय प्रभु तो तो का अमृत तत्व ज्ञान श्रवण करने सौभाग्य प्राप्त भो पढ़ो आनंदित हो धर्मात्मा वसुदेव नारद महामुनि वंदन करवयोगेश्वर का संगम र नवयोगेश्वर का अगाड़ी वैरागी वितरागी हो सारा प्रकारका राज्यका सुख सम्पदाहरूबाट पनि कुनै लोभ लालचहरू नभएका अहङ्कारबाट रहित भएका राजा निमिले जो अमृत नव योगेश्वरका मुखार बिन्दुबाट श्रवण गर्दै हुनुहुन्छ सो मलाई सबै अमृत श्रवण गराउनुहोस् जुन नौ योगेश्वरहरूले सम्पूर्ण प्रकारका बन्धनका गाँठीहरूलाई हुनेछ धर्मको बाटो प्रशस्त गर्नुहुनेछ आत्मज्ञानद्वारा ब्रह्मज्ञानद्वारा कुदिरहने चञ्चल भएको मनलाई तटस्थित गराइदिनुहुन्छ त्यसो हुनाले सो अमृत मलाई सबै विधिपूर्वक नछुट आइकन श्रवण गराइदिनुहोस् भनेर नारद महामुनिषका बिन्ती भाव गर्नु नव योगेश्वर आनन्दपूर्वक राज गर्नुभएको छ विदेश राजा निमिले जिज्ञासा गर्नुभयो हे महर्षि हे योगेश्वरहरू हजुरहरूको आज यो आगमन वास्तवमा भगवानको अनुग्रहले नै भएको हो किनभने पात्र ठिक छ भने अनेक रूपहरू धारण गरेर भगवान कसैको पनि शिरमा चढेर ज्ञान प्रदान गर्न पाल्नुहुन्छ हजुरहरू वास्तवमा योगीहरू भनेका ईश्वर नै हुनुहुन्छ भगवानलाई जापद्वारा तपद्वारा ज्ञानद्वारा अवबोधन गराएर आनन्दमा रमण गर्नुहुने योगेश्वरहरू आज मेरो यो दिव्यमय यज्ञ अनुष्ठान में पाल् मधन्यु मेरा जिज्ञासा से प्रभु माया बड़ो दुष्कर बाट पार होने का भसंग जिज्ञासा हो अंतरिक्ष नाम योगी ले आज्ञा हो भगवान सब भापी कर्म को बंधन लोड़ी दूर कर्मबंधन में प्राणी बाधिद माया को झाल भयंकर विराट यो भगवान की अंग कांति रह बारम्बार नमन अनि करद अयापति माया मायातीत गुणातीत त्यो भगवान परमात्मा को शरण स्वीकार जीव को कल्याण हो बार माया बारम्बार्ट पार हुनका का लगी पति को शरण स्वीकार करद र बारम्बार भागवत धर्मको आश्रय लिनुपर्छ शरीरका एक एक ग्रन्थीहरूमा विषयको विष प्रवेश गरेको हुन्छ राजन त्यो विषयको विष प्रवेश गरेको हुनाले त्यसबाट मोक्ष हुनका लागि बडो कठिन छ किनभने जनहरूले विचार गर्दछन् एउटा सानो परिवार जम्मा गर्छन् अनि यो विश्व ब्रह्माण्ड नै मैले थामेको हुन्छ तर हुङ्कार गरेर बस्दछन् तर वास्तवमा एउटा छेसको पनि जीवले परमात्माको अनुकम्पा बेगर हल्लाउन सक्दैन त्यसैले मिथ्या तर्क गरेर परमात्माको माङ्गल्यमय गुणहरूलाई मायाका कारणले छोपिदिन्छ माया, का माया अञ्जन नयने थिए कि चैतन्य चरितामृतमा उल्लेख गरेको देखिन्छ अथवा मायाको अञ्जनले अज्ञानताको अन्जनले अहङ्कार रूपी अञ्जनले स्वर्णमय वस्तुहरूलाई पनि फोहोरी गराइदिन्छ तर वास्तवमा त्यो फोहोर होइन तपाईँले फोहोर हटाइदिनुहोस् राजन त्यो फोहोर हट्नका साथमा चिन्तामणिस्वरूप आत्माको दर्शन भइहाल्दछ फोहोरका कारणले म को हुँ मैले गर्नुपर्ने कर्तव्य के हो यी मेरा सबै संग्रह गरिएका वस्तुहरू के हुन् राम्रो ज्ञान हुने गर्दछ वास्तवमा यी सङ्ग्रह जति हामी गर्दछौँ यो सङ्ग्रह यो साधन रूपी शरीरलाई साध्य वस्तुलाई खोज्नका लागि साधना गर्नका लागि सजिलो होस् भनेर यो परिपाटीको व्यवस्था भएको छ प्रकृतिको र पुरुषको मिलन भएको छ जीवले सहजै परमात्मासँग मिल्न सकोस् भन्ने भावनाले राजन परमात्माले अनेक प्रकारका सजिला मार्गहरू प्राणीहरूका लागि प्रस्तुत गरिबसेको छ शास्त्रहरूले ती पुञ्जहरूलाई हाम्रा अगाडि पोखिरहेका छन् योगेश्वरले बारम्बार ओकालत गरिरहनु भएको हुन्छ विबुध जनहरूले बारम्बार जागो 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 भनिरहनु भएको छ जाग्नुहोस् जाग्नुको अर्थ के हो भन्दा जान्नुहोस् जान्नु भनेको अर्थ के हो भन्दा जान्नु भनेको मेरो आउनुको कारण के हो मेरो जानुपर्ने कहाँ हो यी सारा बिचमा भेटिएका चौतारीमा बसेका बेला भेटिएका सारा मित्रवत व्यवहार गर्ने यी जनहरू मेरा सङ्घमा रहन्छन् कि रहँदैनन् यो कुरा सहज प्रकारले बुझ्नु पर्दछ यो बुझ्नका लागि बारम्बार विचार गर्नुपर्छ र बारम्बार सजिलो तरिकाले बोधन गर्नका साथमा बुझ्नका साथमा मायाले छोडिदिन्छन् कसरी भने हामीलाई यी सबै वस्तुहरूले बाँधेको छ भन्ने कल्पना हामीले गर्दछौँ राजन वास्तवमा कसैले कसैलाई बाँधेको छैन भगवान्ले आज्ञा भएको छ डेमोक्रेसी इज दे द पिपुल वाइ द पिपुल फर द पिपुल फ्रम द पिपुल स्वतन्त्र देशका गहना राजनीतिको मूल आधार भनेको जनता हो यस्तै गरेर सम्पूर्ण जीव जीवात्माहरूका आनन्द र कल्याणका विषय भनेको भगवान परमात्मा सबैका हृदयमा घटाकाश मठाकाश रूपले सर्वव्यापक रूपले स्थित भएको छ यसैले भगवानले त सृष्टि गर्दैखेरि सनातन भन्नुभएको छ सनातन भनेको स्वतन्त्र विषय हो मैले सम्पूर्ण प्राणी मात्रलाई सर्व स्वतन्त्र बनाइदिएको छु सर्व स्वतन्त्र हिँड्ने व्यवस्था गरेको छ सर्व स्वतन्त्र बस्ने व्यवस्था गरिएको छ तर बाटो छोडेर आफै बाँधिन्छन् भने त्यसका लागि दुःख वा सुखको भोग भोग्नका लागि पनि तयारी हुनुपर्दछ किन ढोल पिकेर मैले सर्वदा जीव मात्रका लागि सर्व सर्वस्वतन्त्र बनाइदिएको छु यसैले भगवान्ले त आज्ञा भएको छ नि यो विश्व ब्रह्माण्डभरि छर्पष्ट भएर उसले कोही जीवहरूलाई बन्धन गरेको छैन तिमीहरू स्वतन्त्र छौ तर आफै बाँधिन्छौ भने त्यसलाई भन्नु केही छैन मायाको संसार देखि कसरी कुन भक्तिले तर्ने हो अथवा मायाको संसार देखेर त्यति सजिलै पार हुन सकिँदैन राजेन त्यसो हुनाले यी सारा चिजहरूले स्वतन्त्र भगवान् परमात्मा हुनुहुन्छ स्वतन्त्र आत्मा आत्माहरू ब्रह्म हुनुहुन्छ तर जीवको कारणले गर्दा जगत्सँग बारम्बार संसार इति गच्छति स संसार संसारको नाश हुने वस्तुहरूलाई मेरो भनेर अघ्यालो हालेर हुङ्कार गरेर प्राणी हिँड्दछ राजन यसरी प्राणी हिँड्दाखेरि यो असाध्यै दुःखमा जीवहरू प्राप्त हुन्छ यो मायाको कारणले गर्दा भगवानको दिव्यतालाई जीवले भुलिदिन्छ अनि हामी बाध्यौँ हामीलाई दुःख भयो भनेर कराउँदै प्राणी हिँड्दछन् दुःख हुन्छ राम्रो बाटोमा मूल बाटोमा हिँड्नु पऱ्यो नेचाहिने बाटोमा उल्टो जङ्गल जङ्गल पसेपछि दुःख त हुन्छ नि

म चाहिँ आमाहरूले बारम्बार गाइरहेका छन् भगवान्ले सङ्केत गर्नु चाहिँ जतन गरेर होसियार भएर यो रङ्गभूमिमा खेल क्रिया गर्नुपर्दछ यहाँ राजनीति गर्नुपर्दछ राजनीति भन्ने अर्थले बाहिरी वस्तु नसम्झिनुहोस् यो साधारण बाहिरको राजनीति त केही ठुलो होइन धर्मको दिव्यता जान्ने बित्तिकै यो राजनीति सजिलो तरिकाले सञ्चालन भइहाल्दछ त्यसैले धर्मद्वारा नै राजनीतिको व्यवस्था भन्छ जसले धर्म मान्छ त्यो राम्रो किसिमको राजनीतिक जान्नेवाला विधान वाला जीव नै भन्दछ किनभने धर्मोच्चरती धर्ममा दण्ड भेद नीति सब वस्तुहरू उल्लेख गरिएको छ योगी सन्त महामनिन्द्रजनहरूले यो विषयलाई राम्रोसँगले अवबोधन गरेको हुनाले नै संसारको भवबन्धनबाट अलिक टाढा बसेर भगवान्को शरण स्वीकार गर्नुहुन्छ त्यसैले रङ्गमहलमा यो जगत्मा रहँदाखेरि आफू हराइन्छ कि भन्ने विषयलाई अलिकति राजन ध्यान दिनुपर्दछ मायाका कारणले सबै बुद्धि हरण हुन्छ कुबुद्धिका कारणले गर्दा सुबुद्धमय जनहरू टाढा हुँदै जान्छन् धन सम्पत्तिहरूको नष्ट हुँदै जान्छ यो मायाको संसार असाध्यै विचित्रको छ जता हेरौ उतै रमाइलो जस्तो देखिन्छ तर भित्र खोलेर हेर्नुहोस् पोटली खोलेर हेर्नुहोस् त्यहाँभित्र कति आनन्द छ त्यसो हुनाले बारम्बार स्वार्थका पुञ्जहरू केवल रहेका हुन्छन् यो मायाका कारणले गर्दा स जहिले मायाले के गर्छन् भन्दा उँधोतिर लिएर जाँदैनन् मायाले त उँधोतिर लिएर जाने हुनाले मायाको सृष्टि संसारको सृष्टि उँधोतिर जान्छ भगवान्ले अर्जुनलाई आज्ञा भयो ऊर्ध मूल मध शाखा अस्वस्थ प्राहु र छन्दांशी यश्च पर्णानि यस्तं वेद स वेद अधो सुहृदं प्रसितस्तस्य शाखा गुणाप्रभृदा विषयप्रबालः अधः कर्मानुबन्धीनि मनुष्यलोके कस्तो कस्तोजनाहरूले कर्मबन्धनमा पर्दछन् आफै नजानेर उर्द मूलमा दस भगवान्को भजन गर्ने जीव जहिले दिन जाने गर्छ किनभने भगवान धर्मको बोट उभो जान्छ अधर्मको संसारको वृक्ष उँधोतिर जाने गर्दछ त्यसैले हाम्रो जगतको सृष्टि सर्वदा के हुन्छ भन्दाखेरिमा ना संसारती नास्वान छ भन्ने बोधन प्राणीहरूले गर्नुपर्दछ

भगवान्का चरणा रविन्दमा निर्ध्नु महामा हो निर्द भनेर द्वन्द्वबाट रहिद भनेर द्वन्द्व भनेको झगडा द्वन्द्व भनेको भी आफैमा आफै महायुद्ध मा, आफै प्राणीहरूले को भइरहेको हुन्छ हिँडिरहेको छ मन कहाँ पुगिरहेको छ सोच कहाँ पुगिरहेको छ बुद्धिको खेती कहाँ पुगिरहेको छ ऊ आफ्नो ठाउँमा हुँदैन दुई खुट्टाले खोइ मात्रै जसो उनीहरूले यो द्वन्द्वबाट मुक्त बन्नुहोस् मूल वस्तुलाई प्राप्त गर्नका साथमा द्वन्द्व आफै हराउँछ कसरी द्वन्द्व हराउँछ भगवान् भनेर जिज्ञासा गर्नुभयो अर्जुनले भगवान्ले आज्ञा भयो अभ्यासेन त कौन्तेय क्षेत्रमिथ्या विधि अभ्यास, अभ्यास बारम्बार गर्नुपर्दछ हे कौन्तेय यो अभ्यास गर्दै गएपछि यो सम्पूर्ण प्रकारका परमात्माको स्वभाव जगतका नासवान विषयहरूलाई सहजै बोधन गर्न सकिन्छ अनि मायाबाट पार हुन सकिन्छ भनेर अन्तरिक्ष नाम गरेका योगी ऋषिले आज्ञा भएको छ ऋषेश्वरले आज्ञा भयो हे राजन यो माया असाध्यै पार पाइन सक्नु कि छन् यिनले नै यो संसार चराचर जगत सुन्दर देखाउँदछन् यो जादुको नगरी जस्तै देखाउँदछन् त्यसैले माया राम्री हुन् भगवान् कि अङ्गकान्ति पनि हुन् तर ती मायाले भगवान्सँग लगेर जोडिदिन्छन् त्यसैले सर्वदा मायालाई नमन गर्दै मायापति को शरण स्वीकार गर्नु नै मायाबाट पार हुने सजिलो उपाय हो भनेर रा। राजालाई अन्तरिक्ष ऋषिले बताउनु भयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय प्रसंगमती यहाँ पूर्ण हुन्छ जय राधे श्री राधे भज राधे राधे श्री राधे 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 भजो राधे जय श्री राधे।, राधे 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 बोलो राधे जय श्री राधे राधा रमणलाल की जय राधा दामोदर भगवान की जय तुलसी महारानी की जय राधा दामोदर भगवान की जय कार्तिक महात्म्य की जय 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 श्री राधे श्याम हरा हरा हरा, हरा Mahade.